आदरणीय मित्रहरू, यो मोबाइलको म तपाईलाई आज डिस्प्ले पेर देखाउँदैछु। यसको क्यामेरा पनि फुटेको छ, क्यामेराको ग्लास। त्यसैगरी यसको डिस्प्ले पनि फुटेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर यसको चर्केको छ, यो फुटेको छ र यसको क्यामेरा पनि फुटेको छ र यसलाई म अन गरेर देखाउँछु। हेर्नुस्, यो अन भइरहेको छैन किनकि यसको डिस्प्ले फुटेको छ। म तपाईलाई देखाउँदैछु। यो J26 मोबाइल हो र अब यसको कसरी यो डिस्प्ले उतार्ने भनेर म तपाईलाई देखाउँदैछु। यसलाई बिस्तारै हामी यो डिस्प्ले ग्रिप खोल्ने छौं। बिस्तारै खोल्नु होला यसलाई। अनि यसलाई यो डिस्प्ले निकाल्नको लागि चाहिँ मैले यो चाहिँ डिस्प्ले काम नलाग्ने गरी फुटेको कारणले मैले यसलाई नतताइकन खासै होशियारपूर्वक नगरिकन मैले उतारिरहेको छु किनकि यसको डिस्प्ले काम लाग्दैन। यो धेरै नै फुटेर ड्यामेज भएको छ। यसको एटलेस डिस्प्ले हुन्छ, त्यसकारणले यसको टच डिस्प्ले केही पनि काम लाग्दैन। देख्न सक्नुहुन्छ, यसलाई मैले नतताइकन निकालेको छु। यसले जसरी निकाले नै हुन्छ। यो टच निस्केको छ। यो डिस्प्ले चाहिँ एकदमै पातलो हुन्छ, देख्न सक्नुहुन्छ यहाँ। अनि यसलाई राम्रोसँग सफा गर्नु होला किनकि यो डिस्प्लेका कणहरू यहाँ बसेका छन् भने फेरि अर्को डिस्प्लेलाई फुटाउन सक्छ। राम्रोसँग सफा गर्नु होला। र यो क्यामेराको ग्लास फुटेको छ, यसलाई पनि राम्रोसँग सफा गर्नु होला। यसलाई पकाउनु होला यो राम्रोसँग। होला राम्रोसँग सफा गर्नु होला यसलाई। राम्रोसँग सफा भयो भनेदेखि यसमा अर्को क्यामेराको सिसा राख्न सक्छौँ हामीले। यो डिस्प्लेको होम की छ, यो होम कीलाई अलिक जोगाउनु होला है त। यो डिस्प्ले, यसको डिस्प्ले छ। म तपाईलाई डिस्प्ले चेक गरेर देखाउँदैछु। र डिस्प्ले चेक गर्नुभन्दा अगाडि यो हाम्रो आइसीहरू चाहिँ खुल्ला हुन्छ, यसलाई चाहिँ टेपले छेक्नु होला। यदि टेपले छेक्यो भनेदेखि त्यो हाम्रो आइसीहरूले चाहिँ यो मोबाइलको डिस्प्लेको त्यहाँनिर छुन पाउँदैन। डिस्प्लेको आइसीले चाहिँ यो फोनको त्यो फ्रेममा छुन पाउँदैन। यदि छोयो भनेदेखि त्यो सर्ट हुन्छ डिस्प्ले। यसलाई बिस्तारै म चेक गर्दैछु। यो होम कीलाई राखेर चेक गरिरहेको छु है। एकदम होसियारपूर्वक गर्नु होला, एकदमै पातलो हुन्छ। बिस्तारो ग्रिप पनि लगाउनु होला। म ब्याट्री हालेर चेक गर्न लागिरहेको छु। अन गरिरहेको छु मैले यसलाई। अन भइरहेको छ। J2 Pro मोबाइल हो। यसलाई चाहिँ मैले हाई कपी डिस्प्ले हालिरहेको छु। ल मैले यसलाई चेक गरिरहेको छु। *H0* गर्ने अनि टचमा जाने र मैले यसलाई चेक गरिरहेको छु। यो राम्रोसँग टच भयो भनेदेखि यो डिस्प्ले ठिक छ, यसको टच ठिक छ, यो डिस्प्ले ठिक छ भन्ने कुरो बुझिन्छ। अनि हेर्नुहोस्, टच भएपछि आफै अफ हुन्छ। अनि मैले होम कीहरू पनि चेक गर्नुपर्छ किनकि यो होम कीहरू पनि राम्रोसँग टच गर्ने काम छैन। ब्राइटनेस पनि चेक गरिरहेको छु मैले, यो पनि ठिक छ। अन अफ गरिरहेको छु, ठिक छ है। अब यसलाई म अफ गर्दैछु। ब्याट्री उतार्दैछु मैले। अब मैले यसमा बिस्तारै निकाल्दैछु। यो चाहिँ बिस्तारै निकाल्नु होला, टाँसिरहेको छ। यो एकदमै कमजोर हुन्छ। अब म तपाईँलाई यो होम कीमा मैले टेप लगाउन लागिरहेको छु किनकि यो होम कीमा टेप लगाएन भने यो होम की हल्लिरहन्छ। अनि त्यो भएर टेप लगायो भनेदेखि यो मोबाइलमा राख्दाखेरि यो हल्लिन पाउँदैन। यो राम्रोसँग टाँसिनुपर्ने हुन्छ। हेर्नु, यो टाँसिरहेछ। राम्रोसँग टाँसिरहेछ यो। अब यसलाई म बिस्तारै टेप निकाल्दैछु। र अब तपाईँलाई मैले यो बोटमा राम्रोसँग गम लगाएर देखाउँदैछु किनकि यसमा चाहिँ
तपाईँले अलिकति हार्ड गम लाउनु भयो भनेदेखि यो पछि उक्किन सक्दैन, अलिक डह्रो हुन्छ। यसलाई राम्रोसँग वरिपरि एकदमै राम्रोसँग गम लगाउनु होला, यो बिचबिचमा पनि लगाउनु होला। यदि बिचबिचमा यो वरिपरि राम्रो गम लगाएन भने यो हाई कपी डिस्प्ले हो, ओरिजिनल जस्तो डह्रो हुँदैन। त्यही भएर धेरै राम्रोसँग अलिक धेरै नै यसलाई गम लगाउनुपर्छ र यो धेरै बेर सुक्नु पनि हुँदैन, एकदम चाँडो चाँडो लाउनुपर्छ। यो गम चाहिँ यो 7000 गम हो, यो चाहिँ एकदमै छिटो सुक्छ है। त्यस कारणले अलिकति फास्ट लगाउनु होला र अलिक धेरै पनि लगाउनु होला, छिटो सुक्ने भएको कारणले। धेरै लगायो भनेदेखि यो मोबाइलको डिस्प्ले उक्किनबाट जोगिन्छ। र यो होम कीलाई अलिकति उचाल्नु होला, किनकि यो होम की तल अलिक दबेको छ भनेदेखि हामीलाई टच गर्न समस्या हुन्छ, अलिक धेरै प्रेस गर्नुपर्ने हुन्छ र टच राम्रोसँग हुँदैन। र यसलाई म डिस्प्ले हालेर चेक गर्दैछु र डिस्प्ले हाल्नुभन्दा अगाडि यो प्लास्टिक उक्काउनु होला। प्लास्टिक नप्याहाल्यो भनेदेखि डिस्प्ले फेरि राम्रोसँग टाँसिँदैन। र यसलाई म चेक गर्दैछु भन्दा अब डिस्प्ले फिट गर्दैछु। यो चाहिँ अन्तिम चेकिङ भइसकेको, यो फिट भइरहेछ। राम्रोसँग ब्यालेन्स मिलाउनु होला। फेरि यो राम्रोसँग ब्यालेन्स मिलेन भने फेरि टाँसिसकेपछि उक्किन गाह्रो हुन्छ। यो होमकीहरू पनि राम्रोसँग मिलाउनु होला। यसको लागि सेन्सरमा गम पनि नलगाउनु होला। क्यामेरा सेन्सरमा गम लाग्यो भने फेरि पछि खोल्नलाई एकदम गाह्रो हुन्छ, यो तत्काल खोल्नलाई गाह्रो हुन्छ। राम्रोसँग फिट बनाउनु होला। ग्रिप लगाउँदैछु मैले। अब ब्याट्री हालेर म अन गर्दैछु यसलाई। ठिक छ यो है, अन भएको छ। र मैले अब यो स्यामसङ भन्ने लोगो, स्यामसङको यो चिन्ह चाहिँ अक्षर चाहिँ छोपेको हुन्छ। यसलाई राम्रोसँग सफा गरेर सकिन्छ भने एकचोटि चेक गरौँ। ठिकै छ है, डिस्प्ले राम्रोसँग आएको छ, टच पनि राम्रो छ, होमकी पनि ठिक छ। अब यसलाई म रबरले कस्नुभन्दा अगाडि टेम्पर ग्लास हाल्दैछु। यदि टेम्पर ग्लास हालेर कस्यो भने चाहिँ त्यो राम्रोसँग डिस्प्ले थिचिन्छ। त्यो हामीले अहिले रबरले बाँध्दैछौँ। त्यो रबरले बाँध्दाखेरि राम्रोसँग यो डिस्प्ले थिचियो भनेदेखि हामीलाई फाइदा हुन्छ, किनकि त्यो उक्किन पाउँदैन, राम्रोसँग फिटिङ हुन्छ। यो टेम्पर ग्लास मैले हालिहालेको छु। ठिक छ, राम्रो छ। अब ब्याट्री निकालेर म सिङ पनि राखिहाल्छु, किनकि हामीलाई तुरुन्तै यो फोनमा फोन गर्नु छ भनेदेखि हामीले तुरुन्तै सिमहरू राख्न सक्छौँ। र यो अहिले हामीले डोरी बाँधिसकेपछि कम्तीमा पनि 1-1.5 घन्टा जति चाहिँ हामीले यो डोरी भन्दाखेरि रबर निकालेन भनेदेखि हाम्रो फोन एकदमै मजबुत हुन्छ। त्यही भएर मैले यो मेमोरी सिम सबै हालिसकेका छु। यो हामीले डिस्प्ले ग्रिपको ढक्कन लगाइदिउँ र अब राम्रोसँग अन भइसकेको छ। अब हामी हेर्नुहोस्, केही यो रबरहरूले हामीलाई राम्ररी 3 ठाउँ बाँध्छौँ र यसलाई राम्रोसँग बाँध्नु होला। यदि राम्रोसँग बाँध्दैन भनेदेखि फेरि यो उक्किन सक्छ। यसो राम्रोसँग बाँधिएको छ। अब हामी यसलाई चेक गरिरहेछौँ। होमकी पनि ठिक छ, यो हाम्रो ब्याट्री पनि चलाएको छ, यो ठिक छ, यो पनि ठिक छ, सबै कुरो ठिक छ। अब हामी यसलाई एकचोटि यो ठाडो पनि बाँधिदिन्छौँ। ठाडो पनि बाँध्यो भनेदेखि हाम्रो सेन्सरमा र यो तल होम बटनमा राम्रोसँग टच हुन्छ। ठाडो पनि बाँधिदिन्छौँ। फोन आयो ल, ठिक छ, राम्रो छ है, चलिरहेछ, टच पनि राम्रोसँग रहेछ। अब म तपाईँलाई देखाउँछु क्यामेरा। यो क्यामेरा फुटेको छ र यो चाहिँ म J2AC को क्यामेरा निकालेर क्यामेराको ग्लास निकालेर हाल्दैछु, किनकि त्यसको नयाँ पाइँदैन, त्यही भएर पुरानो हाल्दैछु। यो यति राम्रो फिट त हुँदैन, तैपनि अलिकति धुलोहरू नपसोस्, क्यामेरालाई ड्यामेज नगरोस् भनेर हाल्दैछु। यसलाई मैले गम लगाएँ, धेरै गम लगाउनु त पर्दैन, त्यही पनि लगाउँदा राम्रो। यो ठिकठिकै फिट भएको छ, त्यति धेरै राम्रो त देख्दैन, फेरि यस्तो देखिन्छ चाहिँ, तर पनि यो त्यति बिग्रिनु पाउँदैन। हेर्नुहोस्, राम्रो भइरहेछ। र यो पछि नअप्कियोस् भनेर वरिपरिबाट गम पनि लगाइदिनु होला। यो राम्रोसँग गम टाँसियो भनेदेखि उक्किँदैन। ठिक छ, हेर्नुहोस्, यो भइसकेको छ। अब यसलाई राम्रोसँग सुक्न चाहिँ 1-1.5 घन्टा लाग्छ। अब यसलाई अलिअलि थित्यौँ है त।
यसलाई चेक गरिहेरौँ। देख्न सक्नुहुन्छ भइरहेछ है, एकदमै ठिक छ, यो एकदमै देखिरहेछ, क्यामेरा पनि ठिक छ। हेर्नुहोस् अब यो भइसकेको छ र हामीले यो डोरी चाहिँ अब कम्तीमा नि 1-1.5 घन्टा चाहिँ राख्नुपर्छ र यो पछाडिको गम पनि सुक्नुपर्छ। हेर्नुहोस् भइसकेछ, हेरिदिनु भयो, धन्यवाद।